को प्रयत्न के वहाँ का मानी पैदा कोशिश एटा प्रचार कर अलमल लिया खोजि कुछ भ्रम कसैले पर्नु जरूरी छैन। अलमल में पर्वने जरूरी छैन। त्यो दस बुद्धे को भ्रम में पर्नु जरूरी छैन किनभने दस बुद्धे को भ्रम को दस बुद्धे को सुनोस् दस बुद्धे को एउटा कुरा सुनाउँछु तपाईहरुलाई है। दस बुद्धे को दस बुद्धे 27 गते राति 10 बजे सही नगरी नहुने की बाध्यता थियो नाचन 28 गते को सर्वोच्च अदालत को फैसला प्रभावित पारने कुनियत लुकेको थियो। त्यसैले प्रश्न पार्दैन। दस बुधे भित्र को नियत के थियो भन्ने कुरा स्पष्ट पार्दछ। नभए यति राति 10 बजे राति हस्ताक्षर गर्नका लागि हतार किन, जबकि त्यो अधुरो छ भन्ने कुरा सबैले भनिरहेका छन्। त्यहाँ दुईटा नेता को बीच को सहमति को कुनै पनि कुरा छैन, चर्चै छैन। प्रदेश सांसदहरुले 10 बजेको भ्रमण नपर्नु भन्ने तपाईको आदेश, त्यसैले प्रदेश सांसदहरुले पनि जनप्रतिनिधिहरुले पनि पार्टी कार्यकर्ताहरुले पनि कसैले पनि 10 बजेको भ्रममा र यसको बारेमा गरिएको अपव्याख्याको आधारमा भ्रममा नपर्नलाई म हार्दिक आह्वान गर्न चाहन्छु। त्यो जसरी पनि टाङमुनि छिराउने र त्यहाँ गएर पुरै हुर्मत लिने केपी ओलीको योजना हो। त्यहाँ छिराउने र हुर्मत लिने किनभने अहिलेसम्म त्यो प्रतिगमनको कदम चालियो गल्ती गरियो भने केपी ओलीबाट कहीँ पनि स्वीकारोक्ति छैन। फागुन 28 गते एकतर्फी रूपमा गरिएको बैठक त्यो मेरो म चाहिँ पुरै गलत ढङ्गले मैले गरेको थिएँ भन्ने कुराको कहीँ स्वीकारोक्ति छैन, कहीँ आत्मालोचना छैन। केपी ओली सुध्रिने कुनै लक्षण देखिँदैन, त्यसको कुनै भ्रममा नपर्नको लागि म सबैलाई हार्दिक आह्वान गर्न चाहन्छु। अर्को भ्रम कि अब यो पार्टी माओवादीमा गएर मिल्छ विलिन हुन्छ कि यो भ्रममा पनि कसैले नपर्नको लागि म हार्दिक आह्वान गर्न चाहन्छु। हाम्रो पार्टी क्रान्तिकारी विचारको आधारमा निर्माण भएको छ, यो विद्रोह गरेर भएको बनेको छ र विद्रोहको पहिलो हामीले शङ्का पुगेका थियौँ 2077 साल चैत्र 4 र 5 गतेका दिनमा। त्यही दिनदेखि समानान्तर कमिटी बनाउने हामीले घोषणा गरेका थियौँ। त्यही बेलादेखि हामीले चाहिँ केन्द्रीय भेलाहरू गरेका थियौँ, सबै जनवर्गीय संगठन समेतको पनि प्रदेश प्रदेश कमिटी इन्चार्ज तोकेका थियौँ, त्यसपछि जिल्ला कमिटीहरू समानान्तर रूपमा बनाएका थियौँ, तल्लो तहमा बनाएका थियौँ। त्यो पहिलो विद्रोहको त्यो सङ्घ घोष थियो र विद्रोहको निरन्तरताको रूपमा अब सँगै बस्न सक्ने अवस्था नभइसकेपछि हामीले त्यो पार्टीबाट अलग हुने र एउटा क्रान्तिकारी पार्टी अर्थात् कम्युनिस्ट पार्टीको पुनर्गठन गर्ने, क्रान्तिकारी पार्टीको नवनिर्माण गर्ने अभियानमा जुटेका हौँ। र नेपालको राजनीतिमा जहिले पनि विद्रोही नै अघि बढेको छ। पार्टी सत्ता र राज्य सत्ता सञ्चालन गर्ने र गुटलाई मात्रै बढावा दिने, सबै खालका क्रान्तिकारी चरित्रलाई भुत्ते बनाइदिने, समाप्त पारिदिने त्यो अवस्था भइसकेपछि पार्टीलाई आन्दोलनलाई क्रान्ति पार्टीको क्रान्तिकारीकरणलाई जोगाउन बचाउन क्रान्ति धारलाई कायम राख्न हामीले मार्क्सवाद लेनिनवादको झन्डा बुलन्द गरेका छौँ। जनताको बहुदलीय जनवादले देखाएको त्यो बाटोमा त्यसको मूल मर्म र भावनालाई आत्मसात गर्दै हामी अगाडि बढिरहेका छौँ। त्यस हुनाले जनताको बहुदलीय जनवाद छोड्यो भने भ्रममा पनि कोही नपर्नले म आह्वान गर्न चाहन्छु। भइरहेछ, कुराकानी भइरहेको छ, सन्तुष्टिहरू पाइरहेको छ। बाहिर त कति सत्य हो कति असत्य हो त्यो आइरहन्छ, यस्ता कुराहरू हुँदै नभएका कुराहरूको पनि बाहिर कुप्रचार गरिएको छ। हिजो शेरबहादुरजी प्रधानमन्त्रीजीले भन्दै हुनुहुन्थ्यो कति झुटा प्रचारहरू गरिएका छन्, यस्ता झुटा कुराहरूमा कसैले पर्नु पनि जरुरी छैन। यस्ता चाहिँ पुरै चाहिँ साइबर स्यालहरूले चाहिँ फैलिएको भ्रममा पर्न नपर्न सबैलाई हार्दिक अनुरोध।